त्यहाँदेखि फर्दर प्रोसेस हुन्छ र कस्तो कस्तो यहाँनिर तपाईँको क्राइटेरियाहरू छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। यदि तपाईँहरूको पनि करेक्सन गर्नु छ भने तपाईँहरूले ब्लग अन्त समय हेर्नु होला के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। मेरो नाम लिम्बी हो लागे तेरे बिना जिन लागे खोला बढेको पानी परेको खोला बढेको पानी परेको बिजुली चम्केको बादल गर्सेको सलाला सलाला सधैँ त day begins with hand pump pro bhai isko bhi bye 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 ko padkinja finally hamile chai pump bhaisakyo ani aba chai phere further hamro yatra ma niskin sakeka chhau। एभ्रीवान एन्ड वेलकम ब्याक टु माई अनदर ब्लग। र आजको ब्लगमा चाहिँ म कभर गर्दैछु मेटली टी गार्डनलाई। र राइट नाउ द टाइम इज 7 AM अनि हामी चाहिँ अघि नै घरबाट निस्किसकेका छौँ है। अनि अहिले चाहिँ म गुर्जुङ झोरा भन्ने गुर्जुङ टी गार्डनमा आएर यो पसल भएको गुर्जुङ टी गार्डनमा आएर चाहिँ ब्लग स्टार्ट गर्दैछु। र आजको ब्लगमा म मेटली कभर गर्दैछु गाइस, जतिसक्दो तपाईँहरूलाई बेस्ट दिनेछु है। म चाहिँ त्यहाँ के को लागि गएको भन्दाखेरि चाहिँ आधार कार्ड मेरो करेक्सन गर्नु थियो है। सो म गएर हेर्ने छु के कसो हो। अनि यदि तपाईँहरू पनि आधार कार्ड करेक्सन गर्न चाहनुहुन्छ भने आज म गएर मेरो काम यदि भयो भने चाहिँ फर्दर के गर्नुपर्ने त्यो टिप्सहरू म तपाईँहरूलाई मेरो ब्लगबाट दिनेछु। सो स्टे ट्युन, ब्लग अन्त समय हेर्नु होला। अनि ब्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। सो गाइस लेट्स स्टार्ट द ब्लग, इन्जोय गर्नुहोला। र मसँग छ अहिले स्काई फोन एज अलवेज मसँग हुन्छ एज अ टिम। हामी मिस गर्दैछौँ आज स्लम भाइलाई अनि उत्तम फोटोग्राफीलाई पनि, उनीहरू दुईजना चाहिँ आउनु पाएन। ओके र गाइस अहिले चाहिँ हामी आइपुगेको छौँ मेटली पोस्ट अफिसमा। र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छेहरू अलरेडी आइसकेको रहेछ है बिहानै। र अब हामी मिसिङ वेट गर्नेछौँ, 10 बजी यहाँको अफिस खोलिन्छ अनि त्यो 10 बजी चाहिँ एउटा फर्म दिन्छ होइन, त्यो फर्मलाई चाहिँ फिलअप गरेपछि त्यहाँदेखि फर्दर प्रोसेस हुन्छ र कस्तो कस्तो यहाँनिर तपाईँको क्राइटेरियाहरू छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। यदि तपाईँहरूको पनि करेक्सन गर्नु छ भने तपाईँहरूले ब्लग अन्त समय हेर्नु होला के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। र हामी अब यहाँनिर चाहिँ एक घन्टा चाहिँ हामी यहाँ वेट गर्नेछौँ पोस्ट अफिस नखुलिन्जेलसम्म। ओके र अहिले चाहिँ हामीले फर्म लिएर है जस्ट चिया पिएर एकछिन बसिरहेको छौँ। यो फर्म तपाईँहरूले पाउनुहुन्छ, यो चाहिँ यहाँनिर जस्तो गर्न पाइने रहेछ र यसलाई चाहिँ तपाईँहरूले लिएर फिलअप गरेपछि त्यहाँदेखि अब फर्दर के गर्नुपर्ने यहाँनिर हामी आएर अफिस अगाडि बसिरहेको छौँ। अनि आज अब हामी सबमिट गर्छ, त्यसपछि फेरि म तपाईँलाई अपडेट दिनेछु। ओके र अब चाहिँ मान्छेहरू लाइन लाग्न थालिसकेछ, हामीलाई थाहा थिएन के गर्नुपर्ने, हामी फर्स्ट टाइम आएको आज होइन। र उहाँहरू चाहिँ हिजो अस्तिदेखि नै आउनुभएको रहेछ र त्यही कारणले गर्दा उहाँहरू लाइनमा लाग्नु हुँदैछ।
तर अब हामी चाहिँ लाइनमा राख्नु पर्ने के गर्नु पर्ने के थाहा छैन त्यो अब हामीले वेट गर्नेछौँ सबैजना एकदमै भिड हुँदैछ गाइस है जति नै छिटो आए पनि यो त्यही हो मान्छेहरू चाहिँ अब दोकान अफिस खोल्ने भनेको नै 10 बजी हो र त्यसले गर्दा जति नै छिटो आए पनि नहुनेछ है ओके गाइस राइट नाउ द टाइम इज 12 PM 12 बजिसकेको छ है र पनि हाम्रो काम चाहिँ भएकै छैन बस्दा हाम्रो स्लिप जुन हाम्रो फर्म थियो त्यो फर्म चाहिँ हामीले एडजस्ट गरेर भित्र हालिसकेको छौँ है र नामहरू पनि बोलाउँदैछ तर अब अगाडि हामीहरूको चाहिँ नाम आउँदैछ अनि त्यसपछि अब मेरो पनि नाम आयो भने चाहिँ आज मेरो काम चाहिँ गरेर फर्किने भनेर चाहिँ हामी यहाँनिर वेट गरिरहेछौँ र 12 बजिसक्यो होइन एकदमै भोक लागेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ लन्चको लागि चाहिँ हामी आउट भएको हो र अब हामी चाहिँ एकछिन लन्च गरेर लन्च गर्नेछौँ है र लन्च गरिसकेपछि चाहिँ हामी त्यहाँ गएर लाइनमा बस्नेछौँ अनि हेरौँ त्यहाँदेखि नाम आयो भने हुन्छ कि हुँदैन होइन अब चाहिँ म सानोपट्टि होटलमा छु लन्चको लागि बाह्र बजी 25 बजी ओके गाइस तपाईँलाई फेरि भेट्नेछु आफ्टर लन्च र गाइस अहिले चाहिँ फाइनल्ली मेरो काम सकियो होइन बल्ल बल्ल काम भएर चाहिँ अहिले म फर्किँदै गरेको छु र यहाँनिर सानो भर्के पार्क जस्तो देखेर यहाँनिर होल्ड गरेर ब्लग गर्दैछु र तपाईँहरू यदि आधार कार्ड तपाईँहरू पनि करेक्सन गर्न आउनुहुन्छ आउनुहुँदैछ भने चाहिँ तपाईँहरूले यदि आधार कार्डमा डेट अफ बर्थ करेक्सन गर्न चाहनुहुन्छ भने तपाईँले स्कुल सर्टिफिकेट लिएर आउनुपर्ने रहेछ अनि यदि नयाँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सबै डकुमेन्ट्स अनि रासिन कार्ड बाबाको आफ्नो बोकेर आउनुपर्ने रहेछ है अनि त्यहाँबाट मात्रै तपाईँको नयाँ चाहिँ आधार कार्ड खिच्दो रहेछ र अहिले चाहिँ म फर्किँदै गरेको फाइनल्ली मेरो काम चाहिँ भयो होइन एकदम टाइम लाग्छ तर एकदम र अहिले चाहिँ हामी यहाँ सानोबडी पार्कमा आएर यसरी ब्लग गर्दैछौँ र एकछिन यहाँनिर एक दुईवटा फोटोसुटहरू गरेर फेरि हामी घर फर्किनेछौँ अनि म इन्स्टाग्राम आइडी मेरो लिङ्क तल डिस्क्रिप्सन बक्समा दिँदैछु तपाईँहरूले इन्स्टाग्राममा मलाई फलो गर्नुहोला अनि तपाईँहरूलाई यो मैले आज जति पनि गरेको दिएको फोटोसुटहरू चाहिँ म इन्स्टाग्राममा पोस्ट गर्नेछु आज नै र तपाईँले चेक गर्नु सक्नुहुन्छ ओके गाइस र अहिले चाहिँ हामी मालबजार आइपुगेको छौँ तपाईँले मेरो पछि देख्न सक्नुहुन्छ मालबजारमा छु म अहिले र यहाँ चाहिँ हामी एक दुईवटा सपिङ गरेर फेरि हामी ब्याक टु होम हुनेछौँ र यहाँ पछाडि हामी स्टोरमा पसिरहेको छौँ अब चाहिँ र त्यहाँदेखि चाहिँ घरतर्फ जानेछौँ ओके गाइस र अब चाहिँ हामी घर पुग्न आँटेको छौँ है अनि अहिले चाहिँ हामी बाटोमै छौँ अब यहाँदेखि जस्ट हामीलाई 10 मिनट लाग्छ हाम्रो घरसम्म पुग्नुको लागि र आजको ब्लगमा यति नै अनि तपाईँहरूलाई फेरि पनि म नेक्स्ट ब्लगमा भेट्नेछु मेरो सो टिल देन स्टे ह्याप्पी एन्ड स्टे सेफ एन्ड थ्याङ्क्स फर वाचिङ टिल द इन एज अलवेज यु गाइस आर अमेजिङ पिस भाइ भन्दै हो न तमास के भन्नु भाइ भाइ राम्रै भन न कपाल पनि कस्तो भइरहेछ छिटो न Bye-bye.